नेपालमा कोरोना संक्रमित व्यक्तिहरूको सङ्ख्या बाह्र पुगेको छ पछिल्लो पटक पर्साको बिरगन्ज नारायण उप अस्पतालको आइसोलेसनमा वार्डमा उपचार र तिनजनामा कोरोना सङ्क्रमण पुष्टि भएपछि सङ्क्रमितको सङ्ख्या बाह्र पुगेको हो नियमित पत्रकार सम्मेलन अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार दिएको जानकारी अनुसार सैतिस चौवालिस र पचपन्न वर्षीय पुरुषलाई कोरोना सङ्क्रमण पुष्टि भएको हो यो समेत गर्दा नेपालमा कोरोना सङ्क्रमण पुष्टि भएका व्यक्तिको सङ्ख्या बाह्र पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए यसअघि नौजनामा कोरोना भाइरस सङ्क्रमण भएको पुष्टि भइसकेको छ तीमध्ये ए सुरुका एक क्रमित पछि निको भइसकेका छन् अहिले एघारजना देशका विभिन्न अस्पतालका आइसोलेसन वार्डमा उपचारका क्रममा रहेको प्रवक्ता देवकोटाले जानकारी दिए यसैबीच उनीहरू बाहेक अन्य पचासीजना देशका विभिन्न अस्पतालमा आइसोलेसन वार्डमा उपचार गराइरहेका छन् तीमध्ये काठमाडौँ उपत्यकामा पन्ध्र र बाहिर सत्तरीजना रहेको प्रवक्ता देवकोटाले जानकारी दिए जसको नमुना परीक्षण क्रममा छन् नतिजा नेगेटिभ कोरोना भाइरस नरहेको आए उनीहरूलाई घर घर पठाउने र कोरोना सङ्क्रमण पुष्टि भए भएमा निको नभएसम्म अस्पतालमै राखेर उपचार गरिने उनले बताएका छन् विदेशबाट आएका तथा कोरोना भाइरसको लक्षण देखिएका बिरामीलाई आइसोलेसन वार्डमा राखिन्छ मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले भने आइसोलेसन वार्डमा भर्ना भएकालाई हामी सम्भावित सङ्क्रमित अन्तर्गत राख्दछौँ सम्भावित सङ्क्रमित भनेको त्यस्ता बिरामी हुन् जसका कारण लक्षण कोरोना भाइरस सङ्क्रमणसँग मिलेका हुन्छन् र ती सङ्क्रमित नै पनि हुन सक्छन् भन्ने बढी नै शङ्का गरिएका हुन् यस्तै रेड जोनमा परेकालाई पनि सम्भावित सङ्क्रमितकै सूचीमा राखिने आइतबार साँझ प्रवक्ता डाक्टर देवपुटाले जानकारी दिए उनका अनुसार अहिलेसम्म स्वास्थ्य मन्त्रालयसँग भर्चुअल सम्पर्क गरेका मध्ये दुई सय छजना रेड जोनमा परेका छन् क्वारेन्टिनमा रहेकाहरूले स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेका मोबाइल एप्लिकेसन एप र वेब पेजमा आफूलाई इन्ट्री गरी आफ्ना जिज्ञासा राख्ने गर्छन् त्यस क्रममा उनीहरूलाई बताएका लक्षण हेर्दा कोरोना भाइरसको सङ्क्रमणसँग मिल्दाजुल्दा देखिएकाले उनीहरूलाई रेड जोनमा राखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिए अहिलेसम्म हामीसँग भर्चुअल रूपमा सम्पर्क गरी आफ्ना विवरण भराउनेको सङ्ख्या पन्ध्र हजार सत्तरी पुगेको छ उनले भने तीमध्ये गत चौबिस घन्टामा नौ सय चौन्नजनाले हामीसँग सम्पर्क गरेका हुन् गत चौबिस घन्टामा आफ्नो विवरण भएका मध्येमा लक्षणका आधारमा सत्रजना रेड जोनमा परेको र यो समेत गर्दा अहिलेसम्म यो सूचीमा पर्नेको संख्या दुई सय छ पुगेको प्रवक्ता देवकोटाले जानकारी दिए मन्त्रालयले उनीहरूको दैनिक जानकारी लिइरहेको र नमुना परीक्षण तथा आइसोलेसनमा राख्ने तयारी गरिरहेको प्रवक्ता देवकोटाले बताएका छन् यस्तै देशभर गरेर अहिलेसम्म कोरोना आशंकामा स्वास्थ्य परीक्षण गरेकाको संख्या पाँच हजार एक सय चौरासी पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ यस्तै देशभर होम क्वारेन्टिन तथा स्थानीय क्वारेन्टिनमा बस्नेको संख्या सात हजार नौ सय तिहत्तर पुगेको जनाएको छ बागलुङमा विदेशबाट फर्किएकाहरूको पहिचान गर्दै आठ सय अन्ठाउन्नजनाको ऱ्यापिड टेस्ट गरिएको छ उनीहरूमध्ये आठ सय सन्ताउन्नजनाको रिपोर्ट नेगेटिभ आएको छ भने एक महिलाको रिपोर्ट पुनः परीक्षणका लागि काठमाडौँ पठाइएको छ ऱ्यापिड टेस्ट किटबाट परीक्षण गर्दा एकजना महिलाको रिपोर्ट शङ्कास्पद भेटिएपछि स्वाप सङ्कलन गरी पोखरा पठाइएको हो भारतबाट तीर्थयात्रापछि फर्किएकी ती महिला चैत्र सात गते माइक्रो बस चढेर बाग्लुङ गएकी थिइन् चैत्र छ गते भारतबाट तीर्थयात्रा सकेर फर्किएकी पैँसठी वर्षीय ती महिलाको स्वापको थप रिपोर्ट लिएपछि मात्र प्रष्ट भन्न सकिने जिल्लाका अधिकारीहरूले बताएका छन् उनलाई काटेकला गाउँपालिकाको क्वारेन्टाइनमा राखिने भएको छ उनको परिवारका अन्य सदस्यहरूको भने नेगेटिभ रिपोर्ट आएको र काठमाडौँ किर्तिपुरमा रहेका आफन्तलाई पनि सम्पर्क गरिएको स्रोतले जनाएको छ बागलुङमा सरकारले पठाएको ऱ्यापिड टेस्ट किटबाट आठ सय अन्ठाउन्नजनाको परीक्षण गरिएकोमा अरू सबैको रिपोर्ट नेगेटिभ आएको स्रोतले बताएको आए छ